संगीत को यो महासंग्राम मेलोडी स्टार संगीत को यो महासंग्राम मेलोडी स्टार संगीत को महासंग्राम मेलोडी स्टार। हेलो नमस्कार, म हजुरको होस्ट वर्षा शाह। मेलोडी स्टार सिजन 2 थर्ड राउन्डको 4th एपिसोड लिएर आइसकेको छु र जसको टाइटल स्पोन्सर रहेको छ वेब सर्भर द ब्रोडब्यान्ड कम्पनी, पावर स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा र नेटवर्क पार्टनर रहेको छ टेक माइन्ड नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। र पहिलो राउन्ड जस्तै यस राउन्डमा पनि हामीसँग 9 जना प्रतियोगी हुनुहुन्छ भने 9 जना मध्ये उहाँहरूको प्रस्तुति हेरेर 2 जनालाई इलिमिनेसनमा राख्नेछौँ भने यसैसँग अब म कार्यक्रम अगाडि बढाउनेछु र अगाडि बढाउने क्रममा म हाम्रो जजहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरू हुनुहुन्छ वरिष्ठ गायिका लोचन भट्टराई म्याम, हजुरलाई स्वागत छ। नमस्कार। र अर्को हुनुहुन्छ हाम्रो वरिष्ठ सङ्गीतकार सागर गौतम सर, हजुरलाई पनि स्वागत छ। नमस्कार। यसैसँग अब म आजको कार्यक्रमको 9 जना प्रतियोगीको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ दिया लुइटेल धनगढीबाट, गणेश रुम्बा लामा मकवानपुरबाट, जीवन बराइली काठमाडौँबाट, नवराज मुक्तान सिन्धुलीबाट, किरण रोक्का बनेपाबाट, सुभाष रामधाम इलामबाट, सुजन तामाङ काठमाडौँबाट, तपेन्द्र टिकाथरी कैलालीबाट, डायमन्ड मणि धनकुटाबाट। अब म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा पहिलो प्रतियोगीलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिया लुइटेल धनगढीबाट। वाउ, दियाजीको यो प्रस्तुति एकदमै राम्रो थियो र हाम्रो जजलाई कस्तो लाग्यो भने लोचन म्यामबाट सुरु गरौँ। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? दिया बहिनी, यो अरुणा दिदीले गाउनु भएको अलिकता यो कठिन छ, यो गीत सजिलो छैन, सुन्दा जति सजिलो छ। यसमा अब 1 2 तपाईँ जुन लाइन उठाउनुहुन्छ 1 2 छोड्नै पर्छ यसमा।
1 2 तारा जहाँ पनि तपाईँले यो 2 चाहिँ छोड्नै पर्छ। तपाईँले फर्स्ट लाइन लिएर सेकेन्ड लाइनमा त्यो कुरा आएन, त्यो एउटा तपाईँको कमी रह्यो होइन। अनि स्टार्टिङ हाम्रो यो स्टार्टिङ नोट तपाईँको लागेको छैन, त्यो ख्याल गर्नु होला। तपाईँलाई किन भनेको भने मैले तपाईँ अलिकति विशेष ध्यान दिएर गीतहरू कलेक्सन गर्नुहुन्छ, छान्नुहुन्छ, त्यसलाई गाउने कोसिस गर्नुहुन्छ, त्यो कारणले मैले भनेकी हुँ। यो एउटा कुरा ख्याल गर्नु होला। र अर्को, गीतलाई कठिन ढङ्गले प्रस्तुत नगर्नुहोस्, एकदम सजिलो सरल तरिकाले, अनुहार पनि नबिग्रियोस्। त्यो भयो भने के हुन्छ भने, अनुहार किन नबिग्रियोस् भनेको हो भने त्यो हृदयबाट नै आवाज निस्किन्छ क्या, गायन निस्किन्छ, फिलिङ आउँछ, त्यो कारणले भनेको हो। जस्तो अब यो त एकदमै दुखान्त गीत हो, दुखान्त गीतमा त एकदम त्यो मन हृदयले नै यसलाई स्पर्श गरेर गाउनुपर्छ, यसमा बल प्रयोग पनि हुनु हुँदैन। त्यो कारणले मैले भनेकी हुँ अभ्यासको चाहिँ एकदम खाँचो छ, गरिरहनु होला। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना। लोचन म्यामको कमेन्ट त सुनि नै हाल्यो र सोधौँ सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? दियाली मिटेल गीत राम्रो रोजेको हो दियाले, तर यो गीत अप्ठ्यारो गीत हो। यसलाई सजिलो गीत भनिँदैन, सुन्दा सजिलो लाग्छ, इजी लाग्छ, सुनिरहेको गीत एकदम राम्रो फेमस गीत हो यो है। तर यो दादरा तालको भइकन पनि यसको उठानहरू अप्ठ्यारो तरिकाले प्रस्तुत भएको गीतहरू हो यो। तिमीले एकचोटि त त्यो निर्वाह गर्यो, अर्कोचोटि त्यहाँ पुगेन तिम्रो। म चाहिँ तिमीलाई के भन्छु भने नि दिया, गीतहरू खोज्दाखेरि, गीत सेलेक्सन गर्दाखेरि ताल सरलताहरू पनि खोजेर गरे क्या। यो प्रतियोगिता हो यो। यहाँ तिमी चिप्ल्यौ सक्यो गयो, त्यसको कुनै अर्थ रहँदैन। तिमी टिक्नको लागि तिमी के प्रस्तुत, कुन गीत सजिलो गीतहरू खोज न, राम्रो कति राम्रो गीतहरू छन्। यो टोटल एउटा गीत तिमीले सबै अरू साथीहरू पनि हेरिरहेको होला, उनीहरूले छानेकै गीतहरू, कैयौँ गीतहरू हामीसँग ब्याग भएको गीतहरू छन् क्या, तिनीहरूलाई बरु निकाल। अप्ठ्यारो गीत गाउँदाखेरि चाहिँ मलाई भयङ्कर राम्रो हुन्छ भने नसम्झ दिया, यो अप्ठ्यारो गीत हो यो, तिमीले चुकेको छौ, तिम्रो बिग्रिसक्यो तिम्रो त्यहाँ हेर है। त्यस कारण आउने कार्यक्रमको लागि राम्रो गीतहरूको सेलेक्सन गर्न जरुरी देखेँ मैले। रियाज गरेर माथिको नोट लागेको छैन है, माथिको नोट लागेको छैन। यस्तो कुरा, सारा कुराहरू विचार गरेर मात्रै गर्नुपर्छ। अभ्यास बढाऊ। शुभकामना, धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै हाल्यौँ र ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाउँ। र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गणेश रुम्बालामा मकवानपुरबाट। तिमी पारी मछुवारी भेटिने मन तर कसो गरुनी, तिमी पारी मछुवारी भेटिने मन तर कसो गरुनी, झरी पयो बाढी आयो खोला अब तरु कसरी, तिमी पारी मछुवारी भेटिने मन तर कसो गरुनी, उडी जाऊ भनी हेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइनौ नि मैले नि माया लाइदिए, कहाँ गल्ती भो मेरो
जातै सानो भो भन्छ तेरो कसले बनाए गणेशजीको प्रस्तुति त हामीले हेरि नै हाल्यौँ र सोधु सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? गणेश भाइ, सबभन्दा पहिला कुरा त तपाईँलाई हामीले पटक पटक तपाईँ तालबाजाहरूसँग आउनुहोस् है, सपोर्ट गर्ने बाजासँग आउनुहोस् है भनेर भनिरहेका छौँ। त्यो कुरा आजसम्म देखिएन। तपाईँ तेस्रो चरणमा गइसक्नुभयो माथि। तपाईँ सुरुकै पोइन्टमा हुनुहुन्छ अहिलेसम्म। नटेरे जस्तो लाग्यो भाइ। तपाईँ प्रतियोगितामा हुनुहुन्छ, यो त रियालिटी सो होइन। लाखौँ दर्शकहरूले घरमै बसेर तपाईँलाई हेरिराख्नु भएको हुन्छ। खोइ के मिलेन भाइ, के मिलेन। मैले चाहिँ यति मात्रै भने भाइ, यति मात्रै भने, केही भनेन मैले अरू। सागर सरको कमेन्ट त सुनि नै हाल्यौँ र सोधु लोचन म्यामलाई, लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? गणेश भाइ, फेरि यही कुरा दोहोरियो होइन, तपाईँ कुनै पनि इन्स्ट्रुमेन्टमा हुनुहुन्न थियो, खालि त्यो अडिसन दिँदाखेरि गाए जस्तो त्यो किसिमले मात्रै तपाईँ आउनुभयो। अब यो प्रतियोगिता त सुरु भएर अब धेरै अगाडि हामी गइसक्यौँ। यो समयमा आएर तपाईँले त्यसो गर्नुहुन्न थियो। त्यो नै तपाईँको लागि चाहिँ एकदम के भन्ने, अब माइनस भयो होइन, नम्बर माइनस त्यहीँबाटै भयो तपाईँलाई। अब के भनौँ, यो नभएको भए राम्रो हुन्थ्यो। अब आगामी दिनहरूमा कोसिस गर्नुहोस् कि म्युजिकमा गाउने, म्युजिक ट्र्याकमा गाउने, सकेसम्म वाद्यवादनका साथीहरूसँग सहकार्य गर्ने त्यो कोसिस गर्नुहोला। आजको लागि धन्यवाद। हामीले दुवै जजको कमेन्ट त सुनि नै हाल्यौँ र अर्को प्रस्तुतिपट्टि जाउँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जीवन बराइली काठमाडौँबाट। नमस्ते, म जीवन बराइली काठमाडौँ कपनबाट हो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाड्दियो। आज मेरो यो गति पारिदियो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मैदासम्म नि रुँदैन, अरू मैदासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो। जसको निम्ति
बाँचे कसैले आधी बाटो। जीवनजीको प्रस्तुति त हामीले हेरि नै हाल्यौँ र सोधौँ हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? जीवन भाइ, तपाईँले यो कम्पोजिसन त यो सरल नै हो, तर भावपूर्ण भावप्रधान गीत हो। तपाईँले यो गीत छान्नुभयो, त्यसको लागि धन्यवाद। तपाईँले आफूलाई सकेसम्म यस गीतमा समाहित गर्ने कोसिस पनि गर्नुभयो। कता कता सुरहरूको चाहिँ समस्या थियो, सुर लागिरहेको थिएन। तपाईँले अब आफैले पनि यो गीत तपाईँले यो टिभी च्यानलमा आफैले पनि सुन्दा हेर्दा तपाईँलाई आफैलाई थाहा हुनेछ कि मैले कहाँ कहाँ गल्ती गरेँ भनेर। तपाईँ मेहनत गर्दा अघि बढ्न सक्ने एउटा मेहनती र क्षमतावान गायक लाग्छ मलाई। कोसिस गर्नुहोस्, कोसिस गर्दाखेरि जित अवश्य हात लाग्छ। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र सोधौँ सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? जीवन भाइ, पहिलो कुरो त तपाईँलाई हेर्ने बित्तिकै तपाईँ मेहनती हुनुहुन्छ भन्ने कुरा देखिन्छ। दिजुले पनि यही कुरा भन्नुभयो, म पनि दोहोऱ्याउँदै थिएँ यो कुरालाई, मेहनती हुनुहुन्छ। तर आजको प्रस्तुति चाहिँ के रह्यो भने साह्रै बेसुरा नै पाएँ मैले। मिठो स्वर त रियाज नगरेको स्वर, यो पनि पत्तो लगाएँ। तपाईँले रियाज गर्नु भएको छैन, तपाईँको यो स्वरलाई रियाज गर्ने भने त कहाँ माथि चढिहाल्छ नि भाइ। कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। तपाईँको मेहनत चाहिँ अब सङ्गीतमा लाग्दाखेरिको अवस्थामा चाहिँ रियाजलाई बढाउनुहोस्। तपाईँ अभ्यास बढाउनुहोस्, अभ्यास गर्नुहोस्। एकदम ठाउँ ठाउँमा तपाईँहरूको नोट लागेको छैन। यो त सजिलो गाना हो नि, त्यति अप्ठ्यारो गाना होइन यो, होइन। अनि यस्तो सजिलो गाना गाउँदाखेरि त सहज तरिकाले राम्रो एकदम केही कसर बाँकी नराखिकन गाउनुपर्ने हो। तर यहाँ के प्रब्लमहरू देखियो भाइ, यसलाई सुधार गर्दै जानु होला। अब आउने तपाईँको प्रस्तुतिहरू चाहिँ अझै उच्चतम माथि राम्रो हुँदै जाओस्। भाइलाई शुभकामना। दुवै जजको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र अर्को प्रस्तुतिपट्टि लागौँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नवराज मोक्तान सिन्धुलीबाट। नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए। तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए। तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन। रोयो फेरि भनी भिम्जियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता
म सम्झिने छु जहिले तिम्रो साथ नवराजजीको प्रस्तुति त हामीले हेरि नै हाल्यौँ र सोधु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नवराज भाइ गीत राम्रो थियो। यस्तो गीतहरू सरल कम्पोजिसनको भन्छौँ हामीहरू, एकदम सरल। यसमा तपाईँले केही पनि छैन, एउटा भाका जानेपछि तपाईँले आधी उधी गीतै सक्नुहुन्छ। अनि एक दुईवटा अलिक कचाकुची के गर्दाखेरि एउटा कम्प्लिटली एउटा गीत तयार हुन्छ। त्यस्तो कम्पोजिसन गाउँदै हुनुहुन्छ माने सरल, होइन? दम चाहिँ थिएन भाइ। यदि सरल गीत गाउँदाखेरि पनि एउटा हुन्छ नि, एउटा मैले आशा गरेको त टक्क देख्ने बित्तिकै तपाईँलाई भाइले अब केही चाहिँ गर्छ है भन्ने खालको हिसाबमा म थिएँ। त्यो चाहिँ मैले पाइनँ भाइ आज। भने यसमा के हो भन्ने मैले भन्नु खोजेको भने तपाईँको अभ्यासै देखिएन भाइ। अभ्यास पुग्दैन नि प्रतियोगितामा। यो खालको अभ्यासले तपाईँ कहाँ प्रतियोगिता भएर आउन सक्नुहुन्छ र? यहाँ हेर्नुहोस्, अस्ति बिगार्न आँटेको, अस्ति आउट हुन आँटेको साथीहरू आज प्रतियोगितामा कति राम्रो राम्रो प्रस्तुत लिएर आइसक्नुभयो। त्यो भनेको उहाँहरूको लगाव क्या, त्यो लगाव तपाईँमा देखिएन है भाइ। त्यस कारणले तपाईँ एकदम धेरै रियाज गर्नुहोस्, धेरै तयारी गर्नुहोस्, धेरैभन्दा धेरै। अब आउने प्रतियोगिता अथवा आउने तपाईँको आगामी उसको लागि चाहिँ हामीहरू ठुलो आशामा बस्छौँ भाइ। धन्यवाद। सागर सरको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र सोधौँ हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नवराज भाइ, यो एकदमै सिम्पल गीत हो त। यसमा पनि तपाईँ हल्का के अलि कस्तो कसरी गाउने भनेको जस्तो किसिमको त्यो मुड देखिन्थ्यो। यस्तो गीतहरूलाई त्यसो गर्नु पर्दैन। खालि लिरिकलाई बुझ्नुहोस् तपाईँ। लिरिक बुझेपछि काफी छ यो गीतमा, अरू केही छैन। उतार चढाव पनि छैन तपाईँको। अब भनौँ न, एउटै सप्तकमा प्रायः जसो यस्तो किसिमको गीतहरू सकिन्छ। त्यसले गर्दा तपाईँलाई गाउन पनि इजी हुन्छ। यो टाइपको गीतलाई चाहिँ सरल ढङ्गले तर एकदमै आत्मसात गरेर गाउनुभयो भने एकदम काफी छ। र रियाजको त अब कमी देखिएकै छ, त्यो तपाईँले आफैले पनि अनुभूत गर्नुपर्छ। हामीले मात्रै भनेर हुने कुरा होइन है। यो चाहिँ हरेक सिङ्गरले रियाज बिना चाहिँ बस्न सकिँदैन। यो कुरा एकदम ख्याल गर्नुहोस्। यति गर्नुभयो भने तपाईँहरूको भविष्य नै एकदमै राम्रो हुन्छ। मैले हरेक प्रतियोगीलाई नै यो कुरा मैले बार बार भनेकी छु। आज तपाईँलाई पनि म यही कुरा भन्दैछु। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै हाल्यौँ र अब अर्को प्रस्तुतिपट्टि जाउँ। र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ किरण रोका बनेपाबाट। तिमी कहाँ गयो मलाई छोडी एक्लै, तिम्रो यादमा म त बसिरहेछु एक्लै। म खोज्छु तिमीलाई यहाँ त्यहाँ, छाडी गयो तिमीले मलाई यहाँ। भुलि गयो कसम सबै तिम्रो, सम्झी बसिरहेको छु म आज यही मोडमा। मेरा सारा माया दिनेछु तिमीलाई, सारा खुसी दिनेछु तिमीलाई। संसार त्यागी आउनेछु तिम्रै लागि म। आइदेऊ न मेरा मनका भावना, बुझिदेऊ न। तिमी कहाँ गयो? किरणजीको यो प्रस्तुति हामीले हेरि नै हाल्यौँ र सोधु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? किरण भाइ, गिटार तपाईँको हातबाट बज्दाखेरि कुनै खास आज केही खास तत्त्व सुन्न पाइन्छ भन्ने लागिरहेको थियो।
तर अलिकति निराश हुनु पर्यो। कस्तो त्यो डल के एकदमै के भन्ने अब निरस टाइपको सिङ्गिङ। अनि तपाईँले गीत पनि अब यो कसको गीत छान्नुभयो, कस्तो गीत छान्नुभयो हो, यसले हामीलाई चाहिँ एकदमै कस्तो निराश नै बनायो आजको तपाईँको पर्फर्मेन्सले। त्यो नभएको भए एकदम राम्रो हुन्थ्यो। यस्तो नभइदिएको भए तपाईँले एउटा सुन्दर गीत छानेर गाउनु भएको भए कति राम्रो हुन्थ्यो। यो चाहना जागेर आयो ममा चाहिँ। अब म के भन्नु, अब अरू त म केही भन्न सक्दिनँ। तपाईँको यो एकदमै राम्रो गीत छान्ने उत्साह फेरि पनि जागृत भएर आओस्। आजको लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना। लोचन म्यामको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र सोधौँ सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो त किरणजीको यो प्रस्तुति? वाउ किरण भाइ, गिटार प्लकिङ चाहिँ साह्रै मन पर्यो है। तपाईँ कस्तो मिठो हात के तपाईँको है, प्रशंसा गर्न योग्य छ। तर नि भाइ आज खोइ के भनौँ, गीत त्यस्तो राम्रो खालको खोइ भएन हौ आज, खोइ के मिलेन है भाइ है। अब धेरै बोल्दाखेरि बोले जस्तो हुन्छ कि अब यति मात्रै भन्छु। अब चाहिँ तपाईँले तयारी हुँदाखेरि अवस्थामा अलिकति राम्रो खालको मेलोडियसहरू राम्रो अलिक स्ट्रङ तरिकाले गायकी पनि अलिकति देखाउनुपर्छ कि भाइ। यो साह्रै एकदम लऱ्याङ ताराङ भयो क्या, लुते खालको ल बढाएर आउनु होला भाइ। शुभकामना, हार्दिक शुभकामना है भाइ। ल आगामी प्रोग्रामको लागि, आगामी तपाईँको प्रस्तुतिको लागि भाइ धन्यवाद। दुवै जजको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म छोटो मिठो कमर्सियल ब्रेक लिन चाहन्छु। दर्शकबिन फेरि पनि स्वागत छ हजुरहरूलाई छोटो मिठो कमर्सियल ब्रेकपछि। हजुरहरू हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजन प्रेजेन्ट मेलोडी स्टार सिजन 2, जसको टाइटल स्पोन्सर रहेको छ वेब सर्भर द ब्रोडब्यान्ड कम्पनी, पावर स्पोन्सर मेरो टिभी हेरेको छुट्टै मजा र नेटवर्क पार्टनर रहेको छ टेकमाइन नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। र अब म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने क्रममा अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुभाष रामदाम इलामबाट।
सुभाषीको प्रस्तुति हामीले हेरि नै हाल्यौँ र सोधौँ हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो सुभाषीको यो प्रस्तुति? सुभाष रामदम भाइ, गीत राम्रो थियो, पुरानो गीत होइन, सुनिरहेको गीत। तपाईँको गायकीमा आज दम थिएन। यो गीत गाउँदाखेरि जुन तरिकाको आशा हुन्छ नि, त्यो आशा चाहिँ तपाईँले पूर्ण गर्न सक्नु भएन। मिठासपूर्ण तपाईँको थियो, रियाज पुगेको छैन, फिटिकै पुगेको छैन। अनि अर्को सबैभन्दा कमजोरी, तपाईँले आज टिकटकमा पठाउनु भएको छ यो एप्स। यो टिकटक यो एप्स हामीले खोजेको एप्स होइन है भाइ। तपाईँले अन्य तरिकाले हामीले भिडियो पठाउनु होला, यो टिकटकमा नपठाउनु होला। यो तपाईँको एउटा कमजोरी। रियाज पटक्कै छैन। आज एकदम गायकी फितल थियो, गीत मिठो गाउनु भएको थियो, तर दम थिएन। अब आउने तयारीको लागि यो सारा कुराहरू विचार गरेर आउनु होला भाइ। शुभकामना, धन्यवाद। सागर सरको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र सोधौँ लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सुभाष भाइ, गीत तपाईँले एकदम मिठो छान्नु भयो हो, भक्तराज आचार्य दाईको। यो ज्यादै पपुलर पनि हो। यो तपाईँले एकदम, यो चाहिँ फेरि एकदमै हँसिलो मुडमा गाउनुपर्ने गीत हो। त्यो हँसिलो मुडमा गाउँदाखेरि जहिले पनि त्यो सुरहरूलाई स्वर संयोजनलाई एकदमै हल्का तर मिठासपूर्ण अभिव्यक्ति दिन एकदम जरुरी हुन्छ। तपाईँले भक्तराज दाईको गीत सुनेर त्यो कुरा त अब थाहा भइसक्यो होला तपाईँलाई। त्यो कपी गर्नका लागि चाहिँ हामी आफैलाई पनि रियाजको जरुरत हुन्छ। त्यो बढीभन्दा बढी गर्नु होला। अनि कसैको तपाईँ गीत गाउँदै हुनुहुन्छ भने त्यो गीतलाई बढीभन्दा बढी सुन्ने गर्नुहोस् र सुनेपछि ओरिजिनल सिङ्गरले जसरी जुन किसिमको मुडमा गाउनु भएको छ त्यो मुडलाई चाहिँ एकदम आफूले लिने कोसिस गर्नुहोस्, अनि मात्रै सफल हुन्छ। आजको लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै हाल्यौँ र ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाउँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुजन तामाङ काठमाडौँबाट। गल्ती हजार हुन्छन् यहाँ हो सरायको बेला, एक्लै तिमी नआऊ मातिएको बेला, मातिएको बेला। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ, म पशु भएको बेला, एक्लै तिमी नआऊ मातिएको बेला, मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण बाँधी अत्याचार हुन नपाओस्। मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ। रक्षक मलाई नसम्झ, राक्षस भएको बेला, एक्लै तिमी नआऊ मामा
दिएको बेला सुजनजीको प्रस्तुति त हामीले हेरि नै हाल्यौँ र सोधौँ हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सुजन भाइ, तपाईँले यो कठिन गीत छान्नुभयो, नारायण गोपाल दाइले गाउनुभएको, रचना सङ्गीत गोपाल योन्जनको। अब यस्तो गीतहरूलाई प्रस्तुत गर्नका लागि ज्यादै रियाज चाहिन्छ, स्वर अभ्यास धेरै चाहिन्छ। किनकि यसमा कस्तो छ भने तपाईँले गीत त अब बुझिसक्नु भएको छ, एकदमै आफैले नियन्त्रणमा यसलाई गाउनुपर्छ के। जस्तो यो नियन्त्रण भएन भने त्यो तपाईँले फ्याट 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 स्वरहरू फालिदिनु भयो भने चाहिँ त्यो सबै त्यो जुन एउटा आनन्द, जुन त्यो डुबाइ हुन्छ, त्यो सबै त्यो एकदमै छरिएर जान्छ क्या, छरपष्ट नै हुन्छ त्यो। त्यस्तो गर्नु हुँदैन र जहाँ मुर्की मूर्छनाको आवश्यकता छ त्यहाँ त्यो नै दिनुपर्छ। मिडको ठाउँमा मिडै आउनुपर्छ। यो मिडै आउनुपर्छ, यहाँ के खेल्नु हुँदैन। यो यसमा त सबै किसिमको कलर छ, यसमा सबै किसिमको टेक्निक छ यसमा। त्यस्तो कठिन पनि गीत हो यो। त्यो कारणले गर्दा तपाईँले यो गीत छान्नुभयो, त्यसको लागि त म तपाईँको सराहना गर्छु। यति कठिन गीतलाई तपाईँले कोसिस गर्नुभयो। र अर्को कुरा, गाउँदाखेरि तपाईँले केही प्रतिशत यसलाई ठिक तरिकाले पनि गाउनु भएको छ। यो गीतमा जुन किसिमको मुड एउटा चाहिने थियो, त्यो मुडलाई पनि तपाईँले केही हदसम्म लिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अब बाँकी चाहिँ आफ्नो गल्तीहरू तपाईँले आफैले पत्ता लगाउने कोसिस पनि गर्नुहोस्, हामीले मात्रै भनेर पनि हुँदैन। म जहिले पनि सजेसन यही नै दिन्छु सबैलाई। र आजको तपाईँले जुन किसिमको प्रस्तुत गर्नुभयो, यो गीतलाई प्रस्तुति दिनुभयो, त्यसका लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना। लोचन म्यामको कमेन्ट हामीले सुनि नै हाल्यौँ र सोधौँ सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सुजन भाइ, साह्रै राम्रो गीत तपाईँले रोज्नु भएको हो। तर यो गीत आफैमा अप्ठ्यारो गीत हो यो भाइ, है। यस्तो गीतहरू गाउँदाखेरि साह्रै प्यासन, साह्रै धैर्यताका साथमा गाउँदाखेरि मात्रै तपाईँ सफल हुनुहुन्छ। नत्र भने यो गीत सुनाइछ मात्रै, सुनाउनु र साँच्चै गाउनुमा फरक छ, होइन। गीत राम्रो गाउनु भएको हो, तर तपाईँको स्वरमा चाहिँ समस्या थियो भाइ। सुरमा समस्या थियो, ठाउँ ठाउँमा घाँटीले राम्रो काम गरेको, ठाउँ ठाउँमा तपाईँ फितलो तरिकाले प्रस्तुत हुनुभएको थियो। त्यो के त भन्दा तपाईँले जित्न सक्नु भएन गीतलाई चाहिँ, क्या। गीतले तपाईँलाई जितियो। त्यस कारणले गर्दा तपाईँले गीत रोज्दाखेरि, गीत प्र्याक्टिस गर्दाखेरि, प्रस्तुत गर्दाखेरि आफूलाई सुट हुने सरलता, म प्रतियोगितामा छु, कुन गीत गाउँदाखेरि म त सुट हुन्छु त्यो प्रतियोगिताको लागि भन्ने खालको तरिकाको तपाईँले ध्यान आकर्षण हुनु जरुरी छ। अनि तपाईँको अब सानै खालको स्वर हो, अब अहिले म्याच्योर भइसकेको छैन, अझै ठुलो भइसकेको छैन जस्तो लाग्छ मलाई सुन्दा पनि। उमेर पनि होला, रियाज बढाउनुहोस्। उत्तम प्रगतिको कामना गर्दै आजको प्रस्तुतिको लागि धन्यवाद भाइ। दुवै जजको कमेन्ट हामीले सुनि नै हाल्यौँ र अर्को प्रस्तुतिपट्टि जाउँ। र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तपेन्द्र टिका थरी कैलालीबाट। ओराली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओराली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल
गर्यो मायाले छल गर्यो मायाले मुहारै राम्रो शिरिष जस्तो जुन ताराहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको मुहारै राम्रो शिरिष जस्तो जुन ताराहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको माया तरै छ धारिलो छुरा रेटी नै पर्यो नि रेटी नै पर्यो नि बासै उठाउने कस्तो यो खेल भो जीवनमा धेरै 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 नै झेल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले वाउ तपेन्द्रजी, हजुरको प्रस्तुति त मलाई एकदमै राम्रो लाग्यो। मलाई मात्र राम्रो लागेर त भएन। र सोधौँ हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो त तपेन्द्रजीको यो प्रस्तुति? तपाईँले भाइ मिठो गीत गाउनुभयो, तपाईँले मजा लाग्यो, मलाई सुन्न पनि मजा लाग्यो है। ठाउँ ठाउँमा चाहिँ त्यो ल्यान्डिङ गर्नुपर्ने ठाउँहरूमा चाहिँ सस्टेन बस्ने ठाउँ हुन्छ नि त्यो अन्तिमको, त्यतिखेर चाहिँ अलिकति त्यो नपुगेको हो कि जस्तो फिल हुन्थ्यो। त्यो अक्षर नबुझेर पनि होला सायद, तर तपाईँले सबै कर्महरू सबै गर्नुभएको थियो होइन। घाँटीले पनि काम राम्रो गर्दो रहेछ, राम्रो स्वर पनि, मिठासपूर्ण स्वर है। रियाज बढाउँदै जानुहोस्, जति रियाज गरे त्यति राम्रो हो भाइ, यसमा घाटा छैन है। अझै उत्कृष्ट भएर आउनुहोस्, तपाईँलाई शुभकामना भाइ, धन्यवाद। सागर सरको कमेन्ट त सुनि नै हाल्यो। र सोधौँ लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो त तपेन्द्रजीको यो प्रस्तुति? टपेन्द्र भाइ, आज तपाईँले मिठो रामकृष्ण ढकालले गाउनुभएको गीत छान्नुभयो। मलाई खुसी लाग्यो तपाईँले आज गाउनुभएको यो गीत सुनेर। तपाईँले यसलाई सबभन्दा राम्रो पक्ष तपाईँको एकदम फिल गरेर गाउनुभयो। यो गीतमा यही नै कुरा चाहिन्थ्यो, त्यो मलाई खुसी लाग्यो। तपाईँ तालमा पनि चुक्नु भएको थिएन, मिठास पनि भर्नु भएको थियो तपाईँले। अब यति हुँदाहुँदै पनि हामीले साधना चाहिँ छोड्नु हुँदैन। साधनाले चाहिँ हामीलाई अझ गम्भीर र गहकिलो बनाउँछ। अनि जस्तो हामीले जहाँ हामीलाई नोट खेल्न नपर्ने, सस्टेन बस्नुपर्ने जहाँ जहाँ त्यो ठाउँहरू हुन्छ, त्यहाँनिर सस्टेन बस्नको लागि चाहिँ हामीले जस्तो खडज रियाजको लागि चाहिँ हामीले केही नभए पनि सालाई चाहिँ हामीले बिहान आधा घन्टा चाहिँ सा स्वरको लागि मात्रै, षडजको लागि मात्रै हामीले टाइम निकाल्नुपर्छ। त्यसपछि मात्रै बिस्तारै बिस्तारै अरू नोटहरू चल्ने, अरू नोटहरू गाउने हामीले त्यो बानी गऱ्यौँ भने तपाईँलाई जहाँ जसरी नियन्त्रणमा राख्ने इच्छा छ स्वरलाई, त्यो एकदम तपाईँ गर्न सक्नुहुन्छ। यो गर्नुहोस्, मलाई लाग्छ तपाईँले यो नियमित गर्नु नै हुनेछ। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना। हामीले दुवै जजको कमेन्ट त सुनि नै हाल्यो। र अब म हाम्रो अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ डायमन्ड मनी धनकुटाबाट। मर्ने कसैलाई रहर हुँदैन,
ठाउँ जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन हुँदैन मान्छे मात्रै नजाति दैव पनि रहेछ पक्षपाती हुँदैन मान्छे मात्रै नजाति दैव पनि रहेछ पक्षपाती दैव पनि रहेछ पक्षपाती कोपिलन पनि त झर्छ कहिले कोपिलन पनि त झर्छ कहिले सधैँ सजिलो सफल हुँदैन सधैँ सजिलो सफल हुँदैन मर्ने कसैलाई रहर हुँदैन डायमन्डजीको यो प्रस्तुति हामीले हेरि नै हाल्यौँ र सोधु सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो त डायमन्डजीको यो प्रस्तुति? डायमन्ड भाइ साह्रै डराएर गएको जस्तो फिल गरेँ मैले पनि तपाईँले नि कता के पो भइहाल्छ कि अथवा मैले के गरिरहेको छु भन्ने खालको हिसाबमा तपाईँको त्यस्तो देखिन्छ तपाईँको उसबाट है डराउनु जरुरी छैन किन डराउने र अनि तपाईँको चाहिँ ट्र्याक क्लियर थिएन भाइ ट्र्याक क्लियर भएर त्यो ट्र्याकले तपाईँलाई डिस्टर्ब गरिरहेको छ त्यो डिस्टर्ब भनेको चाहिँ हामीसँग आएर जोडिन्छ क्या हामी निर्णय गर्ने मान्छेहरूसँग आएर जोडिने कुराहरू किन हामी त राम्रो क्लियर केही पनि बुझ्दैनौँ तपाईँले राम्रो गर्नुभएको हुन्छ तपाईँको छेउको म्युजिकले तपाईँलाई डिस्टर्ब गरिरहेको हुन्छ त्यो कुराहरू ब्यालेन्समा राख्न जरुरी हुन्छ पहिलो कुरो अनि तपाईँको रियाज चाहिँ छैन है भाइ तपाईँको गायकीमा दम चाहिँ देखिनँ मैले होइन नबिगारिकन गाउनु भएको छ त्यस्तो खालको दोष हाल्ने खालको ठाउँ पनि छैन तर गीतमा गायकीमा एउटा हुन्छ नि चाम के त्यो चाहिँ देखिएको छैन त्यसको कारण के त भन्दा तपाईँको रियाज अभ्यासमा एकदम कमी छ यसलाई बढाउँदै जानु होला उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना भाइ। सागर सरको कमेन्ट त हामीले सुनि नै हाल्यौँ र सोधु लोचन म्यामलाई, लोचन म्याम हजुरलाई कस्तो लाग्यो त डायमन्डजीको यो प्रस्तुति? डायमन्ड भाइ यो गीत तपाईँले यो एकदम मार्मिक गीत हो तपाईँले यो गीत आज छान्नुभयो मलाई खुसी लाग्यो तपाईँले आफ्नो क्षमताले भ्याएसम्म यसलाई प्रस्तुत पनि गर्ने कोसिस गर्नुभयो तर कस्तो कि अलिकति तपाईँले त्यो भिडियो पठाएकोले अलि अप्ठ्यारो भएको हो कि म्युजिक ट्र्याकको एकदमै साउन्ड चाहिँ त्यो यो टाइपको एकदम अलि नोइजी टाइपको साउन्ड आइराखेको छ अनि त्यसमा तपाईँले गाउँदाखेरि चाहिँ तपाईँको आफ्नो भिजुअल पनि एकदमै त्यो के भन्ने अब त्यो एकदमै फ्ल्याट टाइपको के लाम्चो किसिमको अनुहार हेर्दा पनि अलि अप्ठ्यारो जस्तो हुने त्यस्तो किसिमको भिजुअल छ त्यस्तो नगरेर एकदमै नर्मल भिजुअल पठाउनु भयो हुन्छ गीत गाएर पठाउँदाखेरि अनि गीतलाई चाहिँ एकदम डराउनु पर्दैन आफूलाई जति जस्तो किसिमको आउँछ निर्धक्क गाउनु भयो भने चाहिँ मिठो हुन्छ गीत तर अब मेरो गीत बिग्रिन्छ कि काहीँ केही हुन्छ कि भनेर डराउन थाल्यो भने गीत बिग्रिने हो गीतलाई नडराइकन निर्धक्क गाउने गर्नुहोस् आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद आगामी दिनका लागि शुभकामना हामीले दुवै जसको कमेन्ट त सुनि नै सक्यौँ र उहाँ हुनुहुन्थ्यो आज कार्यक्रमको अन्तिम प्रतियोगी र यसैसँग यो कार्यक्रम यही समाप्त हुनै आँटिसक्यो र त्योभन्दा अगाडि इलिमिनेसनमा पर्ने दुईजना व्यक्तिको नाम सुनौँ है। इलिमिनेसनमा पर्ने दुईजना व्यक्ति उहाँहरू हुनुहुन्छ
गणेश रुम्बा लामा मकवानपुरबाट, किरण रोक्का बनेपाबाट। इलिमिनेसनमा पर्नुभयो भनेर सानो मन नबनाउनु होला, फेरि पनि प्रयास गर्दै गर्नुहोला र फेरि पनि भेट होला भन्ने आशाका साथ म हजुरलाई यहीँ बिदा गर्न चाहन्छु र यसैसँग आजको कार्यक्रम यही समाप्त भइसकेको छ र अर्को हप्ता यही समयमा आउने बाचाका साथ म हजुरहरूको होस्ट वर्षा शाह मेलोडी स्टार सिजन 2 का टिम हजुरमा बिदा लिन चाहन्छु। धन्यवाद। सङ्गीतको यो महासङ्ग्राम मेलोडी संगीत को महासंग्राम मेलोडी स्टार।